त्यसैगरी म प्रमाणपत्र प्रदानको निम्ति पनि अनुरोध गर्दछु। कृपया जोरदार तालीले सम्मान गरौँ। त्यसैगरी नेकपा एमाले रामेछापका संस्थापक नेता कम्युनिस्टका संस्थापक नेता रामेछापको भाग्य र भविष्य जो बागमती प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्री भई रामेछाप मात्र नभएर समग्र बागमती प्रदेशका 13वटै जिल्लालाई केपी ओलीले बोकेका सुखी नेपाली समृद्धि नाराको अभियान पुरा गर्ने अटोटको साथ जिल्लाको हरेक दुर्गम क्षेत्रमा समेत सबै ठाउँमा बजेट समानुपातिक ढङ्गले वितरण गरी विकास अगाडि बढाउन सफल रामेछापका विकासका नायक आदरणीय निवर्तमान बागमती प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेलज्यूलाई पनि हामी रामेछापको तर्फबाट बधाई तथा शुभकामना सम्मान गर्दैछौँ। उहाँलाई धन्यवाद ज्ञापन गर्दछौँ। उहाँलाई पनि हामीले प्रदान गर्ने सम्मानपत्रको विवरणमा पढेर सुनाउन चाहन्छु। नेकपा एमालेको तर्फबाट रामेछाप जिल्लाबाट बागमती प्रदेश सभामा अध्यक्ष र उद्योग व्यवसाय सङ्घको तर्फबाट उहाँलाई ट्रफल लगाएर सम्मान गर्नको निम्ति म अनुरोध गर्दछु। कृपया जोरदार तालीले सम्मान गरौँ। त्यसैगरी म यो प्रमाणपत्र पनि प्रदान गर्नको निम्ति अनुरोध गर्दछु। कार्यक्रमका सभापति कमरेड मञ्चमा रहनुभएका सम्पूर्ण नेता कमरेडहरू र सहभागी हुनुभएका सम्पूर्ण सम्पर्क मञ्चमा सक्रिय रूपबाट क्रियाशील कमरेडहरू, पत्रकार साथीहरू सबैलाई हार्दिक अभिवादन, नमस्कार। सम्पर्क मञ्चले यो कार्यक्रम राख्यो भन्ने बित्तिकै मैले नै भन्नै सकिनँ। किन भन्दाखेरि सम्पर्क मञ्च मेरो सानो नजिकको सानो कथा छ। 52 सालमा नेकपा एमाले सम्पर्क मञ्च माले हुँदै नेकपा एमाले सम्पर्क मञ्च बनाउनु पर्छ भन्ने आउँदाखेरि मदन कमरेडले भन्नुभयो तपाईँ के जिम्मा लिने भनेर भन्नुभयो मलाई। अनि सम्पर्क मञ्च जिम्मा लिन सक्नुहुन्छ भने म भर्खर केन्द्रीय कमिटीको सदस्य भएँ। अनि खोइ सम्पर्क मञ्च भने कस्तो हो थाहा छैन, त्यसको अवधारणा पनि थाहा छैन, कसरी चलाउने पनि थाहा छैन। कमरेड गरेर म कोसिस गर्छु बुझ्छु भनेर त्यसपछि त्यो जिम्मेवारी लियो। 52 सालको कुरा मलाई रातभरि निद्रा लाग्यो। अब सम्पर्क मञ्च चलाउनुहोस् भनेर जिम्मा दिएको छ। सम्पर्क मञ्च कसरी चलाउने मलाई थाहा छ। त्यसपछि त्योभन्दा अगाडि गोपाल साक्य लगायत श्रीमान गौतम लगायत मञ्चन्द्र अधिकारीले जिम्मा लिनुभएको सम्पर्क मञ्च। त्यसपछि उहाँलाई चाहिँ मैले सल्लाह गरेँ कसरी चलाउँदै हुनुहुन्छ, तपाईँले पहिला कसरी चलाउनुहुन्छ मलाई अलिकति बताइदिनुहोस् न। मलाई जिम्मेवारी आयो म कसरी चलाउनु भनेर भनेको कमरेड धेरै चलेको छैन, कहिले काहीँ यसो मिटिङ बैठक बस्छौँ हामी भनेर भन्नुभयो। अनि मलाई चित्त बुझेन। सम्पर्क मञ्च यति मात्रै होइन होला, ठिक छ ल म आफैले सोध्नुला, टिम बनाउँदा त्यो टिमले विचार आउँछ, योजना आउँछ, अनि त्यो हामीले चलाउनु पर्ला भनेर चाहिँ सोच्यौँ। त्यसपछि सम्पर्क विभाग बन्यो। श्रीमान गौतमलाई सचिवै बनायौँ हामीले। अनि म प्रमुख भएँ। अब अरू शिव अधिकारी लगायत धेरै साथीहरू चाहिँ सदस्य भयो र सम्पर्क मञ्चलाई अगाडि बढाउन थाल्यौँ। यो काठमाडौँ, ललितपुर, भक्तपुरमा मात्रै छैन सम्पर्क मञ्च, 72 जिल्लामा सम्पर्क मञ्च छ। र त्यो सम्पर्क मञ्च 72 जिल्लामा कसरी पुर्याउने होला भनेर चिन्ता भयो। हामीले योजना बनायौँ र रातको दिन कुनै पनि समय चाहिँ खाली नराखिकन सम्पर्क मञ्च अगाडि बढाइरहँदाखेरि वास्तवमा चाहिँ सम्पर्क मञ्च उत्कृष्ट सङ्गठनको रूपबाट स्थापित भयो नेकपा एमाले। त्यो भनेको साथीहरूको त्यो बेलाको साथीहरूको देन हो, त्यो बेलाको साथीहरूको
टोटल मेहनत अत्यन्तै सक्रिय रूपबाट खप्नु र हामीले राजनीतिक वैचारिक रूपबाट त्यो क्षेत्रमा चाहिँ काम गर्यौँ। साङ्गठनिक हिसाबले चाहिँ व्यवस्थित गर्ने काम गर्यौँ। 72 जना सम्पर्क मञ्चहरू बन्यो। त्यति मात्रै होइन, हामीले चाहिँ जहाँ आगलागी भएको छ त्यहाँ पनि हामीले सम्पर्क मञ्चबाट सहयोग गर्यौँ। जहाँ अप्ठ्यारो परेको छ कुनै पनि जिल्लालाई भूगोललाई त्यो ठाउँमा गएर पनि हामीले सम्पर्क मञ्चबाट सहयोग गर्यौँ। यसरी सम्पर्क मञ्चले राजनीतिक वैचारिक सामाजिक काम मात्रै गरेन, सामाजिक काममा पनि सक्रिय रूपबाट अगाडि बढ्यो। त्यसैले यहाँलाई थाहा छ होला, मलाई लाग्छ यहाँ पुरानो सम्पर्क मञ्चको साथीहरू यहाँ हुनुहुन्छ, उहाँलाई थाहा छ होला। यसरी सम्पर्क मञ्च अगाडि बढेको हुनाले यसले पार्टीबाट चाहिँ अत्यन्तै नजिकको आत्मीयता पायो, माया पायो। त्यति मात्र होइन, सम्पर्क मञ्चलाई अधिकार दिएको थिएन। महाधिवेशनमा जाने प्रतिनिधि छनौट गर्न पाइँदैन थियो। अनि पार्टीको लागि चाहिँ पार्टी कमिटीमा चाहिँ दिन पाइँदैन थियो सदस्यता। तर हामीले लड्यौँ, सबै साथीहरू मिलेर लडेपछि पार्टी सदस्यता पनि दिन पाउने भयो। कमिटीमा रूपान्तरण भयो, सम्पर्क कमिटीमा रूपान्तरण भयो, पार्टी सदस्यता दिन पाउने भयो। अनि यसरी सम्पर्क मञ्चले चाहिँ आफ्नै ढङ्गले सदस्यता दिन पाउने भयो, अगाडि बढ्यो। मैले यो किन भन्न खोजेको भन्दाखेरि यो पृष्ठभूमि आज यहाँ रहनु भएको कमरेडहरूले यो पृष्ठभूमि चाहिँ अत्यन्तै चाहिँ इतिहास हो। यो चाहिँ वर्तमान कमरेडहरूले चाहिँ थाहा पाउनुपर्छ। कसरी मेहनत गर्दाखेरि सफलता पाउँदो रहेछ, कसरी अधिकार पाउँदो रहेछ, कसरी चाहिँ गोलबन्द भएर सङ्गठित भएर चाहिँ एउटा सिङ्गै कम्युनिस्ट आन्दोलनको लागि अगाडि बढाउँदो रहेछ सम्पर्क मञ्चको सहयोगमा भन्ने कुराहरू चाहिँ मैले राख्न चाहेको। त्यसो भएको हुनाले सम्पर्क मञ्चको तागत छ। सम्पर्क मञ्च ग्रामीण छात्रबाट यहाँ बस्नु भएको विभिन्न पेसा व्यवसायको साथीहरूले चाहिँ गोलबन्द गर्ने ठाउँ हो। त्यसो भएको हुनाले आफ्नो पेसा व्यवसाय पनि गर्दै त्यसपछि बाँकी समय सम्पर्क मञ्चमा बसेर चाहिँ पार्टीको आन्दोलनको हितमा चाहिँ सक्रिय रूपबाट काम गर्ने यो फलो हो। त्यसो भएको हुनाले कमरेडहरू सबै तपाईँले राजनीतिक रूपबाट पनि प्रष्ट हुनु जरुरी छ, सैद्धान्तिक हिसाबले पनि प्रष्ट हुनु जरुरी छ। तपाईँले चाहिँ अनि कसरी काम गर्ने भिजनसहित नीतिसहित काम गरेर अगाडि बढ्न जरुरी छ। मैले अध्यक्ष कमरेडलाई छोडी यो सम्पर्क मञ्चले कसरी काम गरिरहेको छ भन्दाखेरि कोभिडको लागि अहिले कोभिड भएको हुनाले हामीले कोभिडलाई फोकस गरेका छौँ। कमरेड यसरी गरेका छौँ। समर्थनको काममा चाहिँ हामी यसरी लागेका छौँ भन्नुभयो, ठिक छ। यही ढङ्गले अगाडि बढ्ने हो। अझै चाहिँ अझै सशक्त होस्, अझै राम्रो होस्, अझै चाहिँ नि एकताबद्ध होस्। यो बाँकी छ यो काम, एकताबद्ध अझै भएको छैन, अझै एकताबद्ध गर्नुपर्छ। त्यसको लागि चाहिँ यो सम्पर्क मञ्चले सक्रिय पहल गर्नेछ भन्ने मैले जोड गरेको छु। अब यो समय छैन, अलिकति पूर्व इतिहास पनि अलिकति मलाई राख्न मन लागेर यो प्रश्न। अब भर्खरै चाहिँ कैलाश कमरेड जो निवर्तमान चाहिँ आर्थिक मामला मन्त्री बागमती प्रदेशको बन्नुभयो, उहाँको कामको बारेमा अब मैले धेरै चर्चा गर्नै पर्दैन। हामी सम्पूर्ण साझा हिसाबले योजना ल्याएको छ, बजेट ल्याएका छौँ, त्यो ढङ्गले अगाडि बढाएका छौँ। अनि म रानी छाप जाँदाखेरि फर्केर आएपछि मैले उहाँलाई धन्यवाद दिएँ। जहिले पनि रानी छाप जाँदाखेरि त्यो नाको डाँडा देखेपछि चिन्ता लाग्थ्यो। यो रानी छाप कस्तो दुर्गम यो नाङ्गो डाँडा भर्यो भने नै नदेख्ने के हुन्छ होला यो भनेर भनेको। अनि कैलाश कमलाई चाहिँ नाङ्गो डाँडालाई अलि सोध्नु न नपरे यसले चाहिँ रानी छापलाई चाहिँ शोभा दिइराखेका छैन, अप्ठ्यारो देखिरहेको छु भनेर भनेपछि अहिले उहाँले भर्खरै भन्नुभयो तपाईँको चिन्ता नगर्नु, त्यो नाङ्गो डाँडालाई के गर्ने भनेर हामीले भनेर भन्नुभयो। त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यो काममा तपाईँहरू सबैजनाले हुनेछ, जुट्नु हुनेछ भन्ने मैले विश्वास गरेको छु। अर्को मलाई भन्न चाहेको चाहिँ बाटो। म त्यही उहाँले बनाउनु भएको चाहिँ सबै साथीहरू जुट्नु भएको बागमती प्रदेशले अगाडि बढाएको चाहिँ त्यो बाटो उहाँको नेतृत्वमा जुन बनाएको छ त्यो बाटोबाट सरल म पनि चाहिँ आइपुगेँ, काठमाडौँमा आइपुगेँ। र मलाई खुसी लाग्यो। हिजो चाहिँ अप्ठ्यारो काठमाडौँको बाटोमा हिँड्नु पर्थ्यो, र जे होस् सरकार हुँदाखेरि आफ्नो जिल्लाको राम्रै हुँदो रहेछ नि भन्ने लाग्यो। बाटो पनि बनाउनु भएको रहेछ। अब धेरै काम बाँकी छ। अब
गीतमै सीमित भन्नुभयो भने फेरि विकास चाहिँ ठप्प हुन्छ। त्यसैले चाहिँ अझै धेरै योजनाहरू यो होला, त्यहाँ विकास निर्माणको योजनाहरू होला, त्यसमा चाहिँ तपाईँले चाहिँ सक्रिय रूपबाट एकैचोटि सबैका भने पनि क्रमशः चाहिँ अगाडि बढाउने कुराहरू सक्नुहुन्छ। किन भन्दाखेरि रामेछाप जिल्ला 3 लालको किल्ला, 3 लालको किल्ला हो। यो कहिले पनि नबिर्सनु होला, कमरेड पुष्पलालले मात्रै सम्झेर पुग्दैन, सबैलाई 3 लाललाई सम्झिनुपर्छ। 3 लाल हाम्रो चाहिँ प्रेरणाको स्रोत, प्रेरणाको व्यक्तित्व हो र राजनीतिक आन्दोलन अगाडि बढाइरहँदाखेरि निरङ्कुशताको अन्त्य गरेर गणतन्त्रको लागि, लोकतन्त्रको लागि लडेर चाहिँ धेरै दुःख कष्ट गर्नुभएको नेतृत्व। त्यसो भएको हुनाले रामेछाप जिल्लाले धेरै चाहिँ कार्यकर्ताले सिक्नुपर्छ, प्रेरित हुनुपर्छ। त्यो उहाँको चाहिँ उहाँको भावनालाई आत्मसात गर्नुपर्छ, उहाँको योगदानलाई चाहिँ हामीले कहिले सधैँभरि कदर गर्नुपर्छ, उहाँको चाहिँ सिद्धान्त विचारलाई सधैँभरि आत्मसात गरेर प्रेरणा लिएर अगाडि बढ्यो भने मलाई लाग्छ हाम्रो राजनीतिक प्रदेशमा रामेछापको यो अनुभव, यो ज्ञान, यो प्रेरणाले अरू जिल्लालाई पनि मद्दत गर्नेछ भन्ने मैले विश्वास गरेको छु। आज हामी राजनीतिक हिसाबले विचलित भएका छौँ, राजनीतिक हिसाबले हामी विचलित भएका छौँ। राजनीतिक हिसाबले विचलित हुनु भनेको सिद्धान्तमा विचलित हुनु, विचारमा विचलित हुनु हो, त्यो कम्युनिस्ट आन्दोलनमा विचलित हुनु। आज त्यो स्थितिमा हामी यो ठाउँमा आइपुगेका छौँ, यो ठाउँमा अहिले आइपुगेका छौँ। बहुत दुःख लाग्दो कुरा, बहुत चिन्ता लाग्दो कुरा। किन यत्रो कम्युनिस्ट आन्दोलनमा त्याग बलिदान गरेर दुःख कष्ट गरेर निरङ्कुश पञ्चायत व्यवस्था हामीले भोग्यौँ, हामीले गऱ्यौँ, हामीले चाहिँ त्यहाँ प्रतिवाद गऱ्यौँ। त्योभन्दा अगाडि राणा शासनदेखि हामीलाई अवरोध गर्ने भने राजतन्त्र दुःख गर्नु कम्युनिस्ट आन्दोलनको लागि, समाजवादको लक्ष्य प्राप्त गर्नुको लागि लाग्थ्यो। तर हामीले चाहिँ निरङ्कुशताको अन्त्य गरेर सक्रिय लोकतान्त्रिक गणतन्त्रको लागि भनेर निरन्तर लाग्यो। 63 सालको शान्तिपूर्ण जनक्रान्तिबाट हामीले चाहिँ राजतन्त्रात्मक व्यवस्था अन्त्य गऱ्यौँ, सक्रिय लोकतान्त्रिक गणतन्त्र घोषणा गऱ्यौँ, संविधान गऱ्यौँ, समाजवादको लक्ष्य लिएको संविधान हामीले निर्माण गऱ्यौँ। यति उपलब्धि, यति महत्त्वपूर्ण राजनीतिक उपलब्धि हासिल गर्दै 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 हामी यहाँसम्म आइपुगेका थियौँ। त्यति मात्र होइन, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकारमा वर्चस्व कायम गर्यो नेकपा एमाले। आज नेकपा एमालेको सरकार कमजोर हुँदैछ, अप्ठ्यारो पुगिरहेको छ र जनताबाट कतै चाहिँ विस्थापित नहोस् भनेर सोच्नु पर्ने जस्तो भएको छ। त्यसको हुनाले कहाँ कहाँ कमजोरी छ, कहाँ कहाँ अप्ठ्यारो भइरहेछ, अलिकति समीक्षा पनि गर्नुपर्छ। राजनीतिमा लागिरहँदाखेरि यदि अहिलेको परिवर्तित परिस्थितिलाई ध्यान दिएर आफूको रूपान्तरित भइन सकेन भने, नेतृत्व रूपान्तरित हुन सकेन भने, नेतृत्वले पुरानै जनमानसबाट, पुरानै सोचबाट, पुरानै व्यवहारबाट काम गर्न थाल्यो भने धेरै विभेदहरू आउन सक्छ, धेरै विवादहरू आउन सक्छ। त्यसैले मलाई लाग्छ अहिले मैले अलिकति चिन्ताका साथै, दुःख त त्यस्तै हो, चिन्ताका साथै मैले भन्नु परेको छ, यति बेला राजनीतिक रूपान्तरण नेतृत्व तहमा सुझबुझका साथ राजनीति गर्ने, सिङ्गो सबैलाई समेटेर राजनीति गर्ने, यो खालको सोच, यो खालको चाहिँ फराकिलोपन, यो खालको शैली चाहिँ विकास गरेर अगाडि बढाउने सवालमा कमजोर महसुस भएको छ, कमजोर महसुस भएको छ। मैले त्यो महसुस गरिरहेको। त्यसैले नेकपा एमाले अघि कैलाश कमरेडले भन्नुभए जस्तै नेकपा एमाले अहिले अलिक साँगुरो भएको छ, अन्यथा नठान्नु होला, अलिक साँगुरो भएको छ। नेकपा एमाले विशाल हुनुपर्ने, शक्तिशाली हुनुपर्ने र नेकपा एमालेले नेतृत्व गरेको कम्युनिस्ट आन्दोलन अझै चाहिँ सशक्त र बलियो हुनुपर्ने, 1 इन्च पनि कमजोर नहुनुपर्ने, आज अलिकति कमजोर। धेरै शक्तिहरूले चाहिँ नेकपा एमालेलाई कमजोर बनाउन खोजेकै हो, कमजोर बनाउन चाहिँ लागेकै हो। तर हामी बलियो भइदिएको भए, हामी एकजुट भइदिएको भए, हामी सबै नेकपा एमालेको कम्युनिस्ट आन्दोलनको लागि, नेकपा एमालेको लागि कमरेड पुष्पलालले स्थापना गर्नुभएको नेपाल कम्युनिस्ट पार्टीको लक्ष्य र उद्देश्यलाई चाहिँ निरन्तर रूपबाट अगाडि बढाउनको लागि नेकपा एमाले
कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउन पाएको भए आज हामी यो विचलित अवस्थामा थिएन, विचलित अवस्थामा पुग्ने थिएन। नेकपा एमाले मैले भने नि जस्तो शक्तिशाली हुनुपर्ने, जस्तो डर हुनुपर्ने, जनताको जे विश्वास हामीले लियौँ त्यसबाट थोरै हामीले नोक्सान भोगेका छौँ, थोरै नोक्सान भोगेका छौँ हामीले। मैले नेकपा एमाले देश भनेर देश भएको हुनाले नेकपा एमालेलाई कमजोर बनाउने शक्तिहरू चलखेल छ। नेकपा एमालेको आन्दोलनलाई, कम्युनिस्ट पार्टीको आन्दोलनलाई कमजोर बनाउनेहरू एकदमै जनशक्ति भएर लागेको छ। किन भन्दाखेरि हामी भित्रको बेमेलको कारण, नेतृत्वभित्रको बेमेलको कारण हामी एकताबद्ध हुन सकेको छैन। आज हेर्नुहोस् त, आज दुनियाँमा हेर्नुहोस् न, 6 नेकपा एमाले एकातिर छ, 10 पनि लागू भएको छैन। अनि म उपाध्यक्ष, म त उपाध्यक्ष हो नि, अघि सम्बोधन पनि त्यही भएको छ। तर उपाध्यक्षको नाताले मैले पार्टीमा भाग लिएको छैन, प्रष्ट कुरा। र अरू धेरै साथीहरू बाहिर हुनुहुन्छ, हामीले बारम्बार भन्यौँ, कार्यदल बन्यो, बारम्बार भन्यौँ र नेकपा एमालेलाई यसरी नगरौँ। जनताले यत्रो माया गरेको, विश्वास गरेको नेकपा एमाले पार्टी, त्यस भएको हुनाले हामी एकजुट भएर अगाडि बढौँ र मनलाई फराकिलो बनाऊ, कम्युनिस्ट सिद्धान्त विचारबाट विचलित नहौँ, एकताबद्ध डर बनाएर अगाडि बढाउनको लागि हामी सबै एकजुट भयौँ। आखिरमा त्यसले मात्र एकताबद्ध सङ्घर्षले मात्रै, एकताबद्ध कामले मात्रै चाहिँ हामीले अझै बलियो बनाउन सक्छौँ, लोकतन्त्र जोगाउन सक्छौँ। नेकपा एमाले बलियो भयो भने यो मुलुकको लोकतन्त्र जोगिन्छ, यो मुलुकको संहिता जोगिन्छ, यो मुलुकको चाहिँ समाजवाद, हामी समाजवादको लक्ष्य बोकेको संविधान जोगिन्छ। हामीलाई लागेको यही। तर आज नेकपा एमालेको कमजोरका कारणले गर्दाखेरि, धेरै शक्तिको चलखेल चाहिँ बढेको कारणले गर्दाखेरि नसोचेको घटनाहरू एकपछि अर्को घटनाहरू घट्दैछ र हामी साँगुरो हुँदै जाने स्थिति चाहिँ बन्दै गएको छ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, नेता कमरेडर पनि हुनुहुन्छ, हामीले प्रयास गरिरहेछौँ। नेकपा एमाले फेरि पनि बलियो हुन जरुरी छ। मैले भने नि, नेकपा एमाले फेरि बलियो हुन जरुरी छ, शक्तिशाली हुन जरुरी छ। यो मुलुकको चाहिँ कम्युनिस्ट आन्दोलन र यो मुलुकको नेतृत्व, विकासको नेतृत्व गर्नलाई, समृद्धिको नेतृत्व गर्नलाई र स्थिर सरकारको नेतृत्व गर्नको लागि पनि यो नेकपा एमाले एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो प्रष्ट मान्यता कहिले पनि छ, कहिले पनि प्रष्ट मान्यता छ। हो, यही मान्यता बोकेर, यही चाहिँ धारणा बोकेर बागमती प्रदेश, हामीले बागमती प्रदेशमा सल्लाह गऱ्यौँ। हिजो त बागमती प्रदेशमा पनि हाम्रो चाहिँ मुख्यमन्त्रीको चुनावबाट अलिअलि अप्ठ्यारो त भएको थियो, अलिअलि बेमेल त भएको थियो। तर अब त्यसरी बसिराखेर केही फाइदा छैन, त्यसरी झगडा गरेर पनि फाइदा छैन, बेमेल भएर बसेर पनि फाइदा छैन, एकअर्कामा असरी गरेर पनि फाइदा छैन, उल्टा हामी कमजोर हुँदै जान्छ। त्यसो भएको लागि हामीले सल्लाह गऱ्यौँ, कैलाश कमरेड, मुख्यमन्त्री कमरेड लगायत हामीले सल्लाह गऱ्यौँ, हामी एक ढिक्का हौँ, हामी एकजुट जाउँ, एक ढिक्का भएर नेतृत्वलाई पनि हामीले भइसक्यौँ। सानो मन नबनाउँ, यो मुलुकको फेरि पनि नेतृत्व टक्क लिएर उठेर चाहिँ नेतृत्व गर्नुपर्छ, यो मुलुकको भविष्यलाई जोगाउनुपर्छ, यो मुलुकको चाहिँ राष्ट्रियतालाई जोगाउनुपर्छ, यो मुलुकलाई जोगाउनुपर्छ, गणतन्त्रलाई जोगाउनुपर्छ भनेर मलाई लाग्छ। अरू प्रदेशको बारेमा म चर्चा गर्न चाहन्न, अहिले कैलाश कमरेडले भनिसक्नु भएको छ। बागमतीबाट हामीले दृढतापूर्वक, प्रष्ट आधारका साथ, प्रष्ट सोचका साथ हामी छलफल गऱ्यौँ, बस्यौँ, दलको बैठक बोलायौँ र दलको बैठकमा हामीले प्रष्ट कुराहरू राख्यौँ र हामी एकजुट भएर एकताबद्ध भएर अगाडि बढ्ने निर्णय गऱ्यौँ, होइन कैलाश कमरेड? आज कैलाश कमरेड भन्नुभयो नि, आज यो सन्देश बागमती एउटा नयाँ उचाइमा पुगेको छ, महसुस भएको छु। बागमती एउटा नयाँ उचाइमा पुगेको छ, एउटा नयाँ परिचयमा पुगेको छ। त्यो भनेको एकताबद्ध बागमती, एकताबद्ध नेकपा एमाले यो सन्देश दिन खोजिराखेको छ। त्यसैले हामीले चाहिँ नीति सबै मिलेरै पास गऱ्यौँ, बजेट पनि मिलेरै पास गऱ्यौँ। अब सरकारको कुरा के गर्ने भनेर कुरा हामी छलफल गऱ्यौँ। अब सरकारको कुरामा पनि अलिअलि चाहिँ हामी मिलेरै जाउँ, एकताबद्ध
ठिकै छ परिवर्तन गरौँ भन्ने कुरामा आयो। जोरमनी कमरेडलाई मैले अत्यन्तै सम्मान दिन चाहन्छु। म सम्झना गर्न चाहन्छु, उहाँलाई चाहिँ आदर गर्न चाहन्छु। किन भन्दाखेरि उहाँले पद छोड्नको लागि, मुख्यमन्त्री पद छोड्नको लागि अलिकति पनि एक दिन पनि कन्फर्म अस्त ठाउँमा म तयार छु, तपाईँलाई मुख्यमन्त्री छोड्नको लागि म तयार छु। हिजो जे जस्तो भए पनि अहिले चाहिँ म एकदम तयार छु भनेर भन्नुभयो। अब उहाँले तयार भइसकेपछि म पनि तयार हुनै पर्यो। बिहान चाहिँ घरबाट निस्किँदाखेरि संसदमा भाग लिने गरी निस्के। संसदमा भाग लिने आज संसद छ, त्यसमा भाग लिएर फर्किने, एक दिन बसेर फर्किने भनेर भनेको गरेको। अब हाम्रै प्रयासले फर्किँदाखेरि यसरी फर्किनु पर्यो भनेपछि चाहिँ मैले के माने भन्दाखेरि पदको लागि धेरै चाहिँ मेहनत गर्नु पर्दैन, पदको लागि धेरै सानो मन बनाउनु पर्दैन। फराकिलो मन राख्यो भने त आजमा मिल्न सक्दो रहेछ नि, एक्लै गर्नु सक्ने रहेछ नि। हो त्यही गरी बागमतीको सन्देश अहिले हामीले खोजिरहेको छौँ, दिइरहेको छौँ। कति लिनुहुन्छ कति लिनुहुन्न नेतृत्व त अहिले थाहा छैन। अर्को कुरामा प्रश्न राख्न चाहन्छु, बागमतीमा यो निर्माण गर्ने सरकार निर्माण गरिरहँदाखेरि कमरेडहरूले भन्नु होला यो त मुख्यमन्त्री मन्त्री र कैलाश कमरेडहरू तपाईँको माथि सहमति होला नि भनेर भन्नु होला। होइन, मैले आफै के पाउँछु गरेर मुख्यमन्त्री जोरबनी कमरेडसँग हामी गएर मुख्यमा हाम्रो के पाउँछु गरेर बागमती डिस्ट्रिक्ट के गर्नुहुन्छ तपाईँले? हामी मिलेर अगाडि बढ्न चाहन्छौँ, मिलेर अगाडि बढिरहेको नीति पास गऱ्यौँ, बजेट पास गऱ्यौँ। अब सरकार पनि हामीले यो ढङ्गले अगाडि बढाउन चाहन्छौँ भनेपछि खुसी हुनु न त मतलब एकदमै राम्रो काम गर्नु थाल्नु, अगाडि बढ्नु यति पाएपछि के चाहियो चाहिएको एउटा नै भनेपछि चाहिँ फेरि माधव कमरेडलाई कुरा गर्ने। माधव कमरेड कुरा गर्ने कि उहाँ आफ्नै नेताहरू हुन् होइन, हाम्रो आदरणीय नेताहरू हुनुहुन्छ। भोलि पछि हामीले केही थाहा छैन, बागमती के गर्यो भने हामीलाई आफू ट्राई गर्छ भनेर अनि माधव कमरेड कुरा गर्ने। ल हामीले त यति तहसम्म पुग्यौँ है, यसरी काम गरिरहेको। अब सरकार मात्रै परिवर्तन गर्न बाँकी छ, नीति पनि पास भयो, बजेट पनि पास गरिसक्यौँ। अब सरकार मात्रै परिवर्तन गर्न बाँकी छ र हामी त्यसरी सरकार निर्माण गर्दैछौँ। तपाईँलाई जानकारीको लागि पनि तपाईँको निर्देशनको लागि पनि हामीलाई चाहियो भनेपछि उहाँ पनि खुसी हुनुभयो, धेरै खुसी हुनुभयो। त्यसो भए केटीकोले पनि त्यसो भन्नुभयो, त्यसो भन्नुभयो भनेपछि म पनि जाने एक चाहन्छु अगाडि बढ्नुहोस् तपाईँहरू। ल हाम्रो दुवैजनाको चाहिँ यस्तो रहेछ त अगाडि बढ्नुहोस् भन्नुभयो। अब हामी चाहिँ बहुत खुसी। यसरी हाम्रो बागमतीको चाहिँ सरकार चाहिँ बढेको छ। दुईटै नेताहरूको चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ हामीलाई साथ छ। अनि त्यसपछि बाहिर कुराहरू छ, कस्तो चाहिँ देख्नै भयो भने है त्यस्तो कुरा केही छैन। अनि सानो समय फलानुसँग चाहिँ साथ दिएर लाग्ने अहिले यति कुरा मुख्यमन्त्री पाएर अर्कोतिर भनेर भन्नुभयो, गलत कुरा। त्यो गलत सन्देश पनि दिने काम नगरिदिनुहोस्, गलत सन्देश दिने काम नगर्नुहोस्। जे छ त्यही कुरा चाहिँ बाहिर आयो भने चाहिँ त्यसले हौसला बढाउँछ, प्रेरणा हुन्छ मान्छेलाई चाहिँ एकताको लागि चाहिँ एउटा चाहिँ थप चाहिँ यसरी जानुपर्ने रहेछ भनेर बाटो तय हुन्छ र प्रेरणा हुन्छ कि त्यसो भएको हुनाले चाहिँ म सञ्चारकर्मी साथीहरूलाई पनि हाम्रो प्रयासलाई चाहिँ हाम्रो एकताको प्रयासलाई तपाईँले चाहिँ उच्च मूल्याङ्कन गरिदिनु भएको छ। म बहुत खुसी छु, उच्च मूल्याङ्कन गरिदिनु भएको छ, राम्रो सन्देशहरू दिइराख्नु भएको छ। यो देशभरि राम्रो सन्देश गइराखेको छ, देशभरि नै छ। र मैले भने त्यति मात्रै होइन, अब नेकपा एमाले 54 सालमा पनि पुग्यो होइन, 54 सालमा पनि नेकपा एमाले पुग्यो। अब तर 3 वर्षपछि फेरि चाहिँ पनि मिल्यो होइन। आखिरमा फुटको अनुभव पनि हामी लिइसक्यौँ, जुटको अनुभव पनि आयो होइन। त्यसरी टुटेपछिको बेफाइदा के हुँदो रहेछ, जुटेपछि मिलेपछिको फाइदा के हुँदो रहेछ भनेर हामीले राम्ररी जानेका छौँ। त्यसो भएको लागि हामीले अहिले पनि प्रयास गरेका छौँ।
अहिले म साँच्चै भन्दाखेरि एकताको पक्षमा छु, दृढमा छु, अत्यन्त दृढ विश्वास छ मलाई। र केही समयपछि म तपाईँ उहाँले एकजुट भएर अगाडि बढ्नेछ। त्यसको लागि 10 पुरस्कारलाई उच्च मूल्याङ्कन गरेर अगाडि बढाएर हाम्रो नेतृत्वले चाहिँ मन फराकिलो बनाएर म अब चाहिँ नेपाली उहाँले बलियो बनाउन चाहन्छु भन्नुभयो भने त्यति भन्नुभयो भने स्थिति उठ्छ। त्यस भएको कुराले पनि पार्टीलाई कमजोर बनाउने काम गर्छ। कमजोर पुस्तकालयलाई सम्झौँ न, त्यो बेलाको पुस्तकालयले के खानुभयो, के चाहिँ पाउनुभयो सम्झौँ न। आज त हामीले अलिकति मिहिनेत गरेर पनि पाएको पायौँ। वडा सदस्यदेखि लिएर वडा अध्यक्षदेखि लिएर सबै थोक चाहिँ पाएकै छौँ नि त, विभिन्न पद पाएकै छौँ नि। तर हामीले जसोसुकै जिम्मेवारी पनि संस्कारलाई बढाउन सक्यौँ, लोकतान्त्रिक सोचहरू बढाउन सक्यौँ, हाम्रो शैलीहरू बढाउन सक्यौँ। त्यसैले अलिकति मलाई के गर्न मन लाग्छ भन्दाखेरि हामी कम्युनिस्टहरू हौँ। कम्युनिस्टहरू टोटलै चाहिँ संस्कारयुक्त हुन्छ, अनुशासित हुन्छ, जवाबदेही हुन्छ, जिम्मेवार हुन्छ। त्यसैले हाम्रो शैली, हाम्रो बोल्ने शैलीहरू, हाम्रो चाहिँ व्यक्त गर्ने शैलीहरू संस्कारयुक्त हुनुपर्छ, लोकतान्त्रिक हुनुपर्छ, जनमुखी हुनुपर्छ, आत्मसम्मानलाई एक अर्कामा धक्का नदिने खालको हुनुपर्छ। यो बिचमा अलिकति संस्कारयुक्त शैलीहरू भएन भन्ने लाग्छ मलाई। हाम्रो बोलीहरू संस्कारयुक्त भएन भन्ने लाग्छ, कम्युनिस्ट सोचबाट प्रेरित भएन भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले परिवर्तन गर्नु, हामी परिवर्तनको वाहक हौँ। हामी कम्युनिस्टहरू नेकपा एमाले परिवर्तनको वाहक हौँ। त्यही समाजलाई परिवर्तन गर्ने, देशलाई विकास गर्ने, समृद्धि गर्ने, विश्व मुलुकलाई चाहिँ रूपान्तरण गर्ने भनेर लागेको हामी नेतृत्व, हामी वाहक। हामीले चाहिँ कमजोर भयो भने यो मुलुक, यो समाज चाहिँ नयाँ ढङ्गले, नयाँ गतिका साथ संस्कारयुक्त ढङ्गले अगाडि बढ्नु सक्दैन। चिन्ता यहाँनिर हो, मलाई चिन्ता यहाँनिर हो। त्यस भावनाले यसलाई हामीले चाहिँ अन्यथा नकार्नु, कमरेडहरू तपाईँहरू चाहिँ नेतृत्व हो। आगामी पुस्ताको त्यसमा कुरा गर्ने हो भने तपाईँहरू नेतृत्व हुनुहुन्छ। तपाईँहरू लाग्नु, निरन्तर लाग्नु, अनि ठिकलाई ठिक गर्नु भन्नु, बेठिकलाई बेठिक भन्नुहोस्। नराम्रो कुरालाई नराम्रो पनि भन्न सिक्नु पऱ्यो, राम्रो कुराले राम्रो भने काम पनि गर्न सक्नु पऱ्यो। यसरी तपाईँहरू अगाडि बढ्नुहोस् र अलिकति अध्ययनलाई जोड गर्नुहोस् र अलिकति चाहिँ स्थितिलाई चाहिँ तपाईँले आत्मसात गर्नुहोस्। हामी यो मुलुकलाई, नेपाल कम्युनिस्ट पार्टी यो मुलुकलाई चाहिँ नेतृत्व गर्न चाहन्छ, सिमहरूबाट परिवर्तन गर्न चाहन्छ। त्यो ध्येय उद्देश्यका साथ अगाडि बढाएको त्यसपछि माथि समाजवादको लक्ष्य। त्यसो भएको हुनाले यो उद्देश्यका साथ कमरेडहरू लाग्नुहुनेछ भन्ने विश्वास गरेको छु मैले। अब बागमती प्रदेशमा उहाँ रिटायर भए पनि, एक किसिम निवर्तमान भए पनि उहाँको अनुभवलाई हामीलाई काम लाग्छ होइन। कैलाश कमरेडको अनुभव हामीलाई काम लाग्छ र हामी मिलेरै काम गर्छौँ, मिलेरै अगाडि बढ्छौँ। त्यसो भएको हुनाले धेरै चिन्ता छैन। तर सुझाव सल्लाहहरू सबै कमरेडहरूले बागमतीलाई कस्तो बनाउने भनेर एउटा भिजन पनि छ। सुझाव सल्लाह गर्नुको चाहिँ आवश्यकता छ र हामीलाई यस्तो जोखिममा, यस्तो अप्ठ्यारो परेको बेलामा, यस्तो सङ्कटपूर्ण स्थितिमा हामीले जिम्मेवारी लिएका छौँ। बागमती प्रदेश एकताबद्ध बनाएर नयाँ संस्कारका साथ, नयाँ संस्कारका साथ र नयाँ एकताका साथ बलियो बनाउने उद्देश्यले हामी अगाडि बढ्छौँ। म यति भन्दै सम्पूर्ण कमरेडहरूलाई फेरि एकचोटि जनता बनाइ तपाईँहरूको सक्रियता, तपाईँहरूको जवाबदेहिता, तपाईँहरूको चाहिँ जिम्मेवारीलाई महसुस गरेर चाहिँ परिवर्तनको लागि सक्रिय रूपमा लाग्नुहुनेछ भन्ने विश्वासका साथ यो कार्यक्रम राखिदिनु फेरि पनि धन्यवाद। किनभने यस्तो कार्यक्रमले मलाई हौसला दिनेछ, प्रेरणा दिनेछ र सही बाटोमा अगाडि बढ्नको लागि, सकारात्मक सोच राख्नको लागि मद्दत गर्नेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। अहिले साथीलाई धेरै धेरै धन्यवाद। सभाका सभाध्यक्षज्यू, हाम्रो पार्टी नेकपा एमालेका उपाध्यक्ष,
नेपालको कम्युनिस्ट आन्दोलनको एउटा सशक्त महिला नेत्री, बागमती प्रदेशका मुख्यमन्त्री श्रद्धेय अष्टलक्ष्मी साक्यज्यू, पार्टी केन्द्रीय कमिटीका सदस्य नेताहरू, पार्टी जिल्ला कमिटीका नेताहरू, सम्पर्क मञ्चका सम्पूर्ण नेतागण, उद्योगी व्यवसायी, पत्रकार, सम्पूर्ण साथीहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। आज यो हलमा मुख्यमन्त्रीज्यूलाई सम्मान र बधाई कार्यक्रम चलिरहेको छ। बागमती प्रदेशको सरकार नयाँ सरकार बन्दै गर्दा बागमती सरकार बनिरहँदा नेकपा एमालेको राजनीतिक प्रेममा एउटा हलचल पैदा गर्यो। एमालेमा हलचल भइरहेको छ, पार्टीभित्र अलिक तनाव छ, अरू प्रदेशमा बेग्लै कार्यक्रम छ। यो प्रदेशमा बजेट पास गर्दा, नीति कार्यक्रम पास गर्दा, प्राथमिकता र सिद्धान्त पास गर्दा अष्टलक्ष्मी साक्यले पार्टी फुटको, पार्टीभित्रको तनावको अलिकति पनि सङ्केत गर्नु भएन, हामीलाई नयाँ प्रेरणा दिनुभयो। यसको परिणाम आज नेकपा एमालेमा अष्टलक्ष्मी साक्यको नयाँ मुख्यमन्त्रीको पराभूत भइरहँदा आज पार्टी फुट होइन, पार्टी छुट्नुपर्छ, पार्टीमा गुट होइन, पार्टी एकता हुनुपर्छ र कम्युनिस्ट आन्दोलनले यो मुलुकको अधिशासन गर्नुपर्छ। नेकपा एमाले जिन्दाबाद भन्ने नारा देशभरि झन्केको, त्यसको लागि म मुख्यमन्त्रीज्यूलाई बधाई दिन चाहन्छु। अरू रमाइरहेका छन्, मुख्यमन्त्री अष्टलक्ष्मी साक्यहरूको केही साथीहरू ज्वरो आएको छ। हामीलाई खुसी आइरहेको छ। हामी चाहन्छौँ यो अवधि पूर्णकालको लागि, पूर्ण सफलताको लागि म एउटा प्रदेश सांसद भएको नाताले अष्टलक्ष्मी साक्यको पूर्णकालको लागि 37 साल भएको दिन्छु, 37 साल। यसको लागि पनि रामे छात्रको तर्फबाट हार्दिक बधाई सम्मान छ। अब जहाँसम्म पार्टीको कुरा छ, अहिले पनि पार्टीमा अलिअलि हलचल भइरहेको छ एकताको लागि। एकजना साथी एउटा वक्तव्य निकाल्नु छ, अहिले बिहान बेलुका अर्को वक्तव्य आयो भन्छ, थाहा छैन कहाँ लगेर वक्तव्य। कोही पशुपतिनाथमा लाने, कोही पुरेश्वरीमा लाने, कोही कोटेश्वरको महादेवको थानमा लाने, के गर भाकल गरौँ त अब यसो गर उसो गर भन्ने मैले देखिरहेको छु। यो चरित्र पनि देखिन्छ। एउटै कुरा उदाहरणको लागि एउटै कुरा तपाईँलाई प्रतिबद्धता आएको छ। सम्पर्क मञ्चको मन्त्रीजी यहाँ हुनुहुन्छ जस्तो लाग्छ। माननीय सांसद शान्ति पौडेल हेटौँडाबाट हिँड्दाखेरि कहिले मुख्यमन्त्रीज्यूलाई काठमाडौँमा माला लगाउने गरेर म सोध्दै हुँ। आज मैले देखाएको छु। यति प्रतिबद्धता जाहेर गर्छु, पार्टीले 10 बुँदे सहमतिलाई कार्यान्वयन गर्ने भनेर पास गरेको छ। म रामेछापमा जिम्मा लिन्छु, चाहे सम्पर्क मञ्च होस्, चाहे युवा सङ्घ होस्, चाहे पार्टी होस्, चाहे सम्पर्क मञ्च होस्, 10 बुँदे सहमतिले गर्नु। 10 बुँदे सहमतिबाट पार्टी अगाडि बढ्छ, हामी अगाडि बढ्छौँ। अब काठ पराउने, पिना सुक्ने, हात्ती हिँड्दै गर्ने, कुकुर घुम्दै गर्ने। नेकपा एमाले एक ढिक्का छ, एक ढिक्का हुन्छ र रमाइलो छ मानिसहरूलाई। के भनिदिएको छ कहीँ भने तपाईँ अडिनुहोस्, अर्कोचोटि मोर्चाबाट तपाईँ उम्मेदवार एउटा पदमा 9 जना उम्मेदवार बनाएर छक्कपति तपाईँ नगरको 100 साथमा पुऱ्याउनु। मान्य 10 जनालाई मोर्चापछि जितिन्छ। कांग्रेसले भोट हाल्छ, माओवादीले भोट हाल्छ,
अनि फेरि यता समाजवादीबाट नि भोट, कता कताबाट भोट। म सुन्न नचाहँ यहाँबाट उठिने अथवा भरे बेलुका भोलि बिहान सत्रमा समाजवादी पार्टीहरूले नेकपा एमाले सबै एकै ठाउँमा आज हेर्न जानुपर्छ। हामी त्यसले मात्रै जित्न सकिन्छ। काङ्ग्रेसको भोटले चुनाव जितौँला, माओवादीको भोटले लक्ष्य टेकौँला, कसैले त्यो भोटले मलाई पेट भरिएला भनेर आशै जिन्दगी नेकपा एमाले किन हुन सक्दैन? आज हुँदैन, भोलि सक्दैन। हामीसित पार्टी पक्ष बलियोस्, हामीसित सरकार छ, हामीसित मुख्यमन्त्री हुनुहुन्छ, हामीसित सांसद हुनुहुन्छ। हामीले गरेको काम तपाईले भन्नुभयो रामेछापमा विकास। मलाई रामेछापको बाटो बनाएको, पानी ल्याएको, कुलो बनाएको अस्पताल विशाखा मन्त्री नआउँदै गर्नुभएको। जुन बेलामा रामेछाप जानुभयो कैलाश कमरेड तपाईँलाई बधाई छ, सुक्खा डाँडामा बाटो पुर्याउनु भएको छ, रामेछापले नुहार बनाइदिएको छ। अब पो भन्न सकियो पुष्पलालको जिल्ला भनेर, नत्र त भागीरथीको जिल्ला भन्ने तपाईँलाई बधाई छ भनेर मलाई 4 महिना अगाडि भन्नुभयो, 5 महिना अगाडि भन्नुभयो। तपाईँले देख्नु भएको छ बाटो बनाउने हामी, पुलो बनाउने हामी, टावर बनाउने हामी, सिँढी बनाउने हामी, हस्पिटल बनाउने हामी, वन बनाउने हामी, अस्पताल बनाउने हामी, शिक्षण केन्द्र बनाउने हामी, खेलकुदको लागि करोडौँ बनाउने हामी, ताइक्वान्डो तालिम केन्द्र हामी बनाउने, महिलाहरूको लागि एउटा हाउस सेफ हाउस बनाउने हामी, जुनागढ सन्तलाको बगैँचा बनाउने हामी, आलुको लागि छाउ चलाएर नेपालमै पहिलो आलु उत्पादन गर्ने जिल्ला बनाउने हामी। अनि चुनाव चुनावलाई त गरेर चिन्छ। अनि काङ्ग्रेसको भोट पाइन्छ। यति लुले पार्टी मदन भण्डारीले विकास गरेको जनताको बहुदलीय जनवादको पुटी गरेका नेताहरू काङ्ग्रेसको भोटले चुनाव जिताउला, माओवादीले हाङ्गाको गरेर भोट दिएर कङ्ग्रेसले जिताउला भनेर विश्वास गर्ने पार्टी मदन भण्डारीको चेहरा हुन सक्दैन। जनताको बहुदलीय जनवादको पनि अन्याय हुन सक्दैन। अहिले त फलानाले भोट हाल्नु, फेसबुकमा भोट हालेर हुन्छ, फेसबुकमा लेखेर हुन्छ, मान्छे को कहाँ चाहिँ हामीले हेरेर हुन्छ। अहिले कोही भन्छन् म 1 मई भए पनि यहाँ बस्छु। अहिले सूर्य चिन्ह चाहिए छैन, के चाहिन्छ? सूर्य चिन्ह पनि हामी सक्छौँ, नेकपा लेभलमा बाइक पक्न सक्छौँ। यति कुरा हो। बागमती प्रदेश 1 नम्बरमा के गरो, 2 मा के गो, 5 मा के गो, 6 मा के बाँध्दा भन्दै छैन। बागमती प्रदेश नेकपा एमालेको हिजो एक ढिक्का, अहिले पनि एक ढिक्का, भोलि पनि एक ढिक्का। फेरि हामी अर्को चोटि फेरि अरू महिलालाई, अरू साथीलाई मुख्यमन्त्री बनाउँछौँ। फेरि रामेछापमा सबै ठाउँमा चुनाव जित्छौँ। अनि उताउलो भएर हिजो काँठी कोठी कस्तो थियो भने सेकाओस्, कसको चुनाव कसको पार्टीले कसको तागतले मान्छेले चुनाव जितेका थिए, त्यही पार्टीको त्यही ठाउँमा आएर थुकेर हिँड्नेहरूलाई भोलि रामेछापको जनताले कति धिक्कार्नेछन्, कति बहिष्कार गर्नेछन् भन्ने कुरा हामी देख्न सक्छौँ। अब यति भनेपछि रामेछापको विकास निर्माण के होला? केही हुँदैन, माथि पर्छ। रामेछापलाई केही गर्न बाँकी छ। हामीले अझै 17 महिना 18 महिना शासन गर्छौँ, अझै हामी पिछौँ। अब चाँडै मन्त्रीमण्डल पूर्णता हुनेछ। सर्वीय नेता अशोक साथीले भन्नुभएको छ, अब केही समयपछि हामी मन्त्रीमण्डललाई पुरा गर्छौँ, सरसल्लाह सरकार चलाउँछौँ, यो सरकारलाई अरूकोभन्दा राम्रो नम्बर दिएर अगाडि बढाउँछौँ। हो, हामीलाई रिस गर्नेहरू पनि छन्। माओवादी र कङ्ग्रेसले मिलेर आफ्ना बाजागाजा ठिक्क पारेको थिए मुख्यमन्त्री हुनेलाई। 5 नम्बरमा सङ्गठनले नेतृत्व गरेको सरकार आज माओवादी आएको छ। हाम्रो अर्को गण्डकी पृथ्वी सुब्बाको नेतृत्व गरेको कङ्ग्रेस आएको छ। 1 नम्बरमा भलै एमाले नै आउँछ भन्ने हाम्रो लाग्छ। बागमतीमा शानदार बाजा बजाएर गभर्मेन्टलाई मुख्यमन्त्री बनायौँ, फेरि बाजा बजाएर अस्पताल खुला बनायौँ। अरूलाई के मान्यो? एमाले नै ल्यायो। यत्रो पेशी
अस्तिदेखि यत्रोदेखि पनि अष्टवस्तुलाई एउटा खाना लाउनको लागि पनि थर्मोमिटरमा काम गर्नुपर्ने के कोटेश्वरमा महादेव पुगेपछि मान्छे थर्मोमिटर भएछ किन थर्न भनेको देवताले खुसी भयो हामी त अङ्गालो भरिभरि माया भरिभरि अष्टवस्तुलाई स्वागत गर्छौँ अष्टवती जहाँ हाम्रो रामेछ त्यही हो अब अन्त हुँदैन त्यसो हुनाले मैले आफै म सबै हुन्छु उहाँसँग यो सरकारलाई बलियो बनाइन्छ रामेछापको समृद्धिमा फेरि इँटा थपिन्छ फेरि चुनाव आउँछ 6 महिनापछि फेरि पालिकाहरू जितिन्छ फेरि पहिलेलाई गइन्छ आफ्नो पार्टीको मान्छेलाई हँसाइन्छ जनतालाई हँसाइन्छ नेकपा एमाले बनेको जनतासँग गाइसेको पार्टी हो यो चिनी हो जनता पानी हो चिनीले पानी मिसेपछि गुलियो बन्छ झोल त्यस्तै झोल भएर खान्छौँ हामी एमाले बाल्य र चिनीको होइन हल्ला मिल्ने छोड्यो भने छोड्दा भन्यो अस्थिरता हामी चाहन्नौँ हामी अस्थिरता चाहन्नौँ हामी चाहन्छौँ शान्ति स्थिरता समृद्धि नयाँ नेपाल उज्यालो नेपाल अहिले तपाईँलाई म घोषणा गरौँ सरकार बन्नेको पहिलो महिनामा 13 जिल्लामा रामेछाप जिल्ला हो तल थियो तल सबैभन्दा तलको जिल्लाको नाम के भन्दा रामेछाप आज तपाईँ 3 वर्ष 3.5 वर्षमा हेर्नुहोस् रामेछापभन्दा तल 8वटा जिल्ला परिसक्यो रामेछाप कति माथि आएको छ त्यो के आएको कल्पना गर्नुहोस् एक घरको रुम 3 बजी जोड्दाखेरि यो जोडेको जतिको मूल्य कति भन्दा 20 रुपियाँ अहिले कति छ आनाको 8-9 लाख भएको छ के गरेको छ समृद्ध रामेछाप त्यही हो आज हाम्रा गाउँहरूमा बाटो पुगेको ठाउँमा 5 लाख आनाको पनि जग्गा पाइँदैन यसले के गराएको छ रामेछापलाई 9 नम्बरको जिल्ला बनाएर आज दोलखाको र सिलगढीको क्षेत्र सिमानामा तपाईँ कम्पेरेटिभ स्टडी गर्नुहोस् स्वास्थ्यमा शिक्षामा पूर्वाधारमा विकासमा सरकारी अफिसरको उपस्थितिमा वन जङ्गलमा खेतीपातीमा उत्पादनमा समग्रताको इन्डेक्समा हेर्नुहोस् रामेछापले 2टै जिल्लालाई तानेको छ त्यसको श्रेय म होइन नेकपा एमाले हो नेकपा एमाले मात्रै हो बागमतीको सरकार हो त्यसको प्रतिनिधित्वको मान्छे म मात्रै हो एउटा म त पार्टीको एउटा सामान्य खलासी ड्राइभरले जे सोच्छ त्यसै गरे ड्राइभर भनेका जनता रोक भनेर रोक्यो त्यही काम एमाले गर्नु अब पार्टी फुटेको कुरा हामीलाई थाहा छ पार्टी फुट्दा हामी धेरै दिन गयौँ चुट्दाखेरि धेरै हाँस्यौँ 54 सालमा म जिटिसीको सभापति थिएँ पार्टी फुट्दा रमाइलो गर्ने साथीहरू थिए त्यही साथीहरू पनि पछि फेरि वामदेवको नेतृत्वमा फेरि आए सामेल नहुने नेता सिपी मैनाले अहिले पनि बाहिर हुनुहुन्छ वामदेवले पार्टी फुटाउनु भयो वामदेव आउनुभयो फेरि पार्टी फुटी बेला पछि फुटेको अनुभव भएको मान्छे के हो त फुट्यो भने फेरि गरिहाल्यो त्यही रमाइलो गर्नको लागि रामेछापमा पनि काहीँ मानिसहरू फुटको रुचि राख्ने किनभने पहिले खेलेको होइन अब सम्भव छैन किन छैन रामेछापमा मलाई एकजना इन्चार्ज गर्नु होला म एक्लै छैन आदरणीय नेता कमल चौधरी हुनुहुन्छ आदरणीय नेता माधवजी हुनुहुन्छ आदरणीय अरू धेरै पुरुष भाइका साथीहरू हुनुहुन्छ 54 भन्दा धेरै बोलिरहेका छौँ हामी अब हामीलाई टुटाउन परिवर्तन कसैले पनि सक्दैन त्यो अनुभव बोकेर इतिहास बोकेर आएको 14 गाई युवाको जागर बोकेर आएको मानव लगायत अरू जिल्ला कमिटीका नेताहरू आनन्द पुरुषोत्तम अरू सम्पर्क मञ्चका साथीहरू के हुनुहुन्छ विश्व त्यही बाटो धेरै महिला नेत्रीहरू हुनुहुन्छ अब रामेछाप केही भइहाल्छ केही हुँदैन आज नभए भोलि नभए पर्सि अब हामी आइयो साथी गर्नुपर्छ अब पाए तातो पानी नहुने नभए चिसै पानी नहुने तर एमाले फुटीसम्म अस्ति साथी खुसी कुरा त्यही पऱ्यो किन खुसी भएको पनि छोरो अमेरिका जानुपर्छ विदेश गएर पहिले नआउन खुसी छन् हाम्रो पार्टीमा मान्छे आउँछन् त्यही मान्छे जान्छन् पश्चिम ढोका जस्तो छ जाने ढोका त्यत्रै छ तर एमालेको मूल ठाउँ भनेको यही मञ्च हो अष्टवल
गोष्ठीहरूकै नेतृत्व यो मुलुकमा कसरी हराउन सक्दैन। बन्दुक बोकिरहँदाखेरि त एमाले हल्लिएन, बामदेवले छानु गर्दा पनि एमाले हल्लिएन। अब कसैले चितवनमा एमाले हल्लिन्छ, किन त हल्लिँदैन? एक ढिक्का हुन्छ एमाले। अर्कोचोटिको चुनावमा एमाले रामेछापलाई बागमतीमा राम्रो शानदार 74 भन्दा राम्रो इतिहास लिएर आउँछ, यही उपस्थित ल्याउँछ। यसैले को के हुन्छ कसो हुन्छ चिन्तै नगर्नुहोस्, आफ्नो काम गर्नुहोस्। मैले प्रतिबद्धता जाहेर गर्छु, रामेछापमा 10 कुनै कार्यक्रम हाम्रो कार्यक्रमले बनाएको जो निर्णय छ पार्टीले त्यसलाई आफ्नो बनाइसकेको छ। अब त्यसलाई कार्यान्वयन गर्न पहिलेको मितिदेखि अब 12 बजेदेखि मूल्यको प्रक्रिया थाल्नु र त्यसलाई पूर्ण गरिदिन्छु। कसैले चिन्ता गर्नु पर्दैन। आदरणीय मान्य बागमती प्रदेश सभाका सदस्य, नेकपा एमाले रामेछापका नेकपा एमाले बागमती प्रदेश सभा प्रदेश कमिटीका सदस्य मान्य शान्ति प्रसाद पौडेलज्यूलाई अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहण क्रममा नेकपा एमाले रामेछाप जिल्ला कमिटीका सचिव कमरेड पुरुषोत्तम पौडेलज्यूलाई अनुरोध गर्दछु। आसन ग्रहण क्रममा नेकपा एमाले रामेछापका नेता जिल्ला समन्वय समितिका सभापति कमरेड प्रेमबहादुर खड्काज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेकपा एमाले रामेछापका आदरणीय नेतृत्व नेता उद्योगी व्यवसाय कमरेड शम्भु श्रेष्ठलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसैगरी उद्योगी व्यवसायी रामेछापका नेता कुलहरू दीपक पौडेल, नानीबाबु कार्की, बलराम खड्का, कुमार कार्की, धर्म खड्का, परशुराम कार्की, डम्बर कार्की, केशर बुढाथोकी लगायतबाट अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेकपा एमाले केन्द्रीय सम्पर्क समन्वय कमिटीका सदस्य कमरेड रणकुमारी को विकास र समग्र बागमती प्रदेशको विकासका एक अनुयायी आदरणीय कमरेड पार्टी केन्द्रीय कमिटीका सदस्य तथा रामेछाप जिल्ला इन्चार्ज र रामेछापका आधारभूत विकासका परिकल्पनाका मान्य कैलाश ढुङ्गेलज्यू, त्यसै गरी नेपाली कम्युनिस्ट आन्दोलनका एक हस्ती रामेछापका कम्युनिस्ट आन्दोलनका ज्ञाता पार्टी केन्द्रीय कमिटीका सदस्य आदरणीय कमल प्रसाद चौलागाई लगायत मञ्चमा आसीन विभिन्न तह र तबकाका आदरणीय अतिथिज्यूहरू, युवा सङ्घ नेपालका केन्द्रीय पदाधिकारी कमरेडज्यूहरू, स्थायी कमिटी सदस्य कमरेडहरू, सचिवालय सदस्य कमरेडहरू र केन्द्रीय कमिटीका सदस्यहरू, त्यसै गरी विद्यार्थीका सम्पूर्ण तह र तबकाका आदरणीय कमरेडहरू, उपस्थित पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र रामेछापको घुमदेलको लाछरदेखि दोरम्बाको सैलुङसम्मबाट यो कोभिडको महामारीका बिचमा पनि उपस्थित हुनुभएका आम नेकपा एमाले प्रेमीहरू र नेकपा एमालेको भविष्यलाई सुदृढ र समुन्नत र सुदृढ र शुद्धिकरण गरेर लानुपर्छ भनेर उपस्थित हुनुभएका आम जनसमुदायहरूमा नेपाल कम्युनिस्ट पार्टी एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चको तर्फबाट म क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँ मैले लामो कुरा भन्दा पनि आदरणीय कमरेडहरू, यो नवनियुक्त मुख्यमन्त्रीज्यूलाई पनि आफ्नो बैठक कार्यक्रममा जानुपर्ने भएको हुनाले मैले लामो समय केही लिन चाहन्न। रामेछाप काठमाडौँ सम्पर्क मञ्च पार्टीको एक ढिक्का र सुदृढ र शुद्धिकरण गर्ने विषयमा हामी कुनै पनि कसुर बाँकी राख्दैनौँ र हामीले गर्नुपर्ने सम्पूर्ण हिजो पनि गर्दै आएका थियौँ र फेरि पनि भोलिका दिनमा पनि हामीबाट कुनै पनि त्यस्तो प्रकारको पार्टी विभाजन, पार्टी टुट र फुटमा हामी अल्बनिने पक्षमा छैनौँ। हामी पार्टीलाई एक ढिक्क र एक मना ढङ्गले पार्टीलाई वास्तवमै चाहिँ एउटा सुदृढीकरण ढङ्गले र शुद्धिकरण ढङ्गले लानलाई हामी प्रतिबद्धता छौँ भन्दै म यस कार्यक्रमको अध्यक्षता गर्न चाहन्छु।